Oh, यार सही है ना। मैले खाएको नि त मैले केही खाएँ ल ल मैले केही खाएन है खाएन केही खाएन लास्टै हरामी हिजोकै मान्छे मलाई बिहान उठ्न साथ नुहाउन साथ नुहाएर बसेको फेरि चौकी जानु पर्ने भयो चौकी हिँड्दै अनि फेरि पिट्टु र तिम्रो फोन आयो अनि म डाइरी यता आएँ ए त्यस्तो भएको यस ब्रो ल हामी कालीखानको डाँडा होइन डाँडा कालीखान होइन र किट्टा जान लाग्यो हो कालीखान जान लाग्यो काले भाइ पनि छ है काले भाइ आजै आएको कहाँबाट अरे सौराबाट होइन हजुर दाइ चितवन भरतपुर भरतपुरबाट अँ कि काली किटे हो किटे किटे हो किटे के सर्किट त अझै जोकार हो म चाहिँ हामी कहाँ कालिका कालिका थान जाने रे कस्तो ठाउँमा लिएर जानु लाँदैन केटाहरूले आज कालिका थान किटेर मेरो प्लान त 10 बजी निस्किने भन्ने प्लान थियो कि हाल केटाहरूलाई यताउता गरेर जम्मा गर्दा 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 ढिलो भइगयो कि यहाँ पाउँछ होला नि कोइलाहरू त कोइला पहिला सपिङ चले भाइ वेलकम टु च्यानल अन्तिम च्यानल गोरो भएछ पहिला भन्नु धेरै धेरै गोरो भयो चितवनको घामले हल्का कालो भएको उता फेरि त्यस्तै छ नि त त्यस्तै छ नि त आज पोखरा छु अब पोखराको हावाले छोएपछि फेरि ब्याक टु फेरि गोरे हुन्छ ओए मासु सपिङ भयो एउटा मासु ल हाम्रो सपिङ भइसक्यो है माथि गएर माथि माथितिर ओए माथितिर देख्यो भने रोगन है अब हामी डाँडातिर माथि छ डाँडामा छ दोकान यहाँ पनि भ्लगिङ हुँदैछ नि त है उसले पनि साइकलमा भ्लगिङ गर्दै रहेछ यार को चिनेन मान्छे त भ्लगिङ सिटी अब हाम्रो तर एक्लै बस्नु डर लाग्छ कि फेरि मलाई के ए त्यो त मनको सब तिमीले डराउनु न भनेर भोलिबाट सुरु गर तिमीलाई डरै लाग्दैन के त्यो त हो है तर मेरो मनै एकदम डर छेपाक छ भने नि त बनाए त कसले तिमीले नै हो नि अब तिमीले नै डिसाइड गर न स्टप हान्देऊ न त्यसलाई होइन पहिल्यै बनाइसक्यो त्यो डर पहिल्यै मैले राखिसकेको छु त्यही भएर अनि मेरोमा त्यो डर छ कि अब नमुरिन्जेलसम्म नजाने तरिकाले बस्यो नमुरिन्जेलसम्म त्यो त फक्ट अप भयो नि त अब त्यो त तिमीलाई त गाह्रो हुने भयो त तिमीलाई त भन्छ त 8 बजेपछि त दिमागै अर्को हुने भयो एकजना साथी भन्दा फेरि डर लाग्दैन एकजना साथी चाहियो कि एकजना साथी त पाइहाल्छ नि एकजना एकजना त यताउता जानु पऱ्यो भने होइन ऊ समित भाइहरू जान्छ ऊ यस्तरी घर बनाएर बस्नु पाए पनि मजा हुन्छ नि है यस्तो ठाउँहरूमा है थुप्रै भयो घर बनाएको तर यस्तो हो रहेछ कि यो ठाउँहरूमा चाहिँ किटिप्लो होइन चट्याङ आउँछ अरे कि आउँछ चट्याङ बढी चट्याङको डर छ कि यो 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 भेगमा त्यो मान्छेले होइन कति डाँडा खाली छ नि त्यो चट्याङको डरले गर्दा घर नबनाएको अरे कि यहाँ यहाँ त केटाकेटी हेर न अङ्गल मारेर बसेछ सर्दै होइन हेर नि त अङ्गल मारेर बसेछ
यो भिड हो क्या तिमीले भने? यो भिड हो के? यो भिड चाहिँ सबै छ नि त अनि यहाँ त अनि कति बसहरू त गुल्टियो नि पहिला पहिला त है। ए म बस्नु चढ्दाखेरि जहिले पनि छटमा बस्ने बानी थियो, यहाँ त डेन्जर डर लाग्थ्यो क्या, स्लो पनि डाइरेक्ट स्लो गर्थ्यो। अहिले त थलागिरो थलागिरो छ है पहिलाको भन्दा त है। पहिला त तिम्रो त उतापट्टि त डाइरेक्ट गयो कि, यतापट्टि धेरै प्लेस थिएन नि त। कहाँ हो गाउँतिर? अहिले त धेरै टाढा धेरै आयो त, नजिकै बसौँ भनेको टाढा टाढा त अनि भरे फर्किन नि पऱ्यो नि त फेरि होइन। बस हो काले भाइ भाइहरू फाइनल्ली आइपुग्नु भयो। जाम गाइस ऊ दरवाजा त दामी रहेछ नि त अरे है, यही बिजीबाट छिटेर गइदिउँ न हामी। पहिला चाहिँ यति पहिला नै आएको हो ए फोटो हान्नु लागेको थियो नि, म यहाँ त छिटो गइदिन्छ है, दामी ढोकाबाट छिर्दिउँ न। ल ल अनि अगाडिकै भ्यूमा देखाइदिउँ अब, यस्तो दामी रहेछ नि त माथि के ठ्याक्कै यहाँबाट बिचमा हिमाल देखेछु त्यहाँ। अहिले खिच्छु म है, बल गएर बसौँ, कहाँ हो हामी गएर बस्ने? यस्तो बाबा ल्याउँ रहेछ यार, ए आमा सही रहेछ ल्याउँ त। खुट्टामा साँधेर तान्दिन्छु क्या, यो चाहिँ रुम है, रुमको झ्यालबाट चाहिँ ठ्याक्क अगाडि सिन जुसै नदिने अरे जुस्तो छ्याङ छ्याङ गर्छ नि त है।
डाँडा डाँडा यस्तो यस्तै रहेछ क्या जाने बाटोहरू, उताको रहेछ अघि लाली गएपछि फुल के अरे रुख देख्यो नि अन्त त्यो पाखामा मात्रै मजाले फल्छ सानो भन्नाले एकछिनमा अब एकछिन एकछिन बसी उयो त हिँड्ने नि आएर है पानी पनि गर्छ पानी नपर्दा टोपको पातकै है ए हरियो देखेको सही हो तर यो दामी रहेछ मलाई हरियो लाग्यो यो हरियो हेर है चिनी हालिस हालेन केटी रे केटी टोप्टी ए होइन टोप्टी नभनौँ न ग्रिन टी नै होइन कि के भन्छ अरे विथ टी सही भन्यो तिमीले के विथ टी हो कि यो विथ टी है यो चाहिँ है के अरे विथ टी खै माछा बुझीतिर नि यस्तो देखाइदिनु पऱ्यो चिया माछु बुझै थियो देखेको फेरि यसमा त नच के छ नच नुहुन्छ नचि अन्तिम दाइ अन्तिम दाइ ल ड्रोन उडाएको नि हामी पनि खिचिदिउँ न भिडियोमा है ल हामीलाई हाम्रो नि आउँछ यो सर्टहरू है क्लिप आउँछ यो ड्रोन उडाएको हाम्रो नि आउने हो भ्लगमा अब ड्रोन सर्ट यो भाइले पुरा ड्रोन उडाएर बसिरहेको रहेछ अनि हाम्रो नि यस्तो एक दुई क्लिप हान्दिउँ न भाइ भनेको ओके अरे के यो ए मासु ल मेरो मेरो हातबाट खिच्दैछ यहाँ ड्रोन ल यार सही होला ल यहाँ ड्रोनले आगो फुक्दैछ है सही हुँदैछ हो अब त भयो बोल्यो
हिमाल हेर नि हिमाल, यो अन्नपूर्ण साउथ है यो, यो नाचापुच्छे, यो अन्नपूर्ण के भन्नेहरू होला, यो मरेस हिमाल, हुन्छ नि हिमाल, यो त यो यो त के हुन्छ अरे हामी डोको डालो डालो हिमाल यो दामी मजा आउँदैछ त्यहाँ बस्न सर हावा त्यहाँ बस्यो भने चाहिँ यो सिसाले ट्याक्क छिक्दो रहेछ कि हावाले उठ्यो भने चाहिँ हावाले हान्छ जाडो हुन्छ ऊ तल ऊ त्यो त्यहाँ देखेको सिग्लेस हो अरे क्या मेरो क्यामराले भेट्दैन कि जुम गरेर त्यसलाई मैले खिचेन होइन सिग्लेस हो अरे उहाँ देखेको झुप्पो भयो अनि यो तान्तिङ सान्तिङ के भन्ने गाउँ रहेछ हामी चाहिँ अहिले यो टाइगर टप ए टाइगर टप होइन कालिका थान रेस्टुरेन्ट अहिले म ढक्क नाम दिइदिन्छु रेस्टुरेन्टको नाम टाइप तल ढक्क देखिदिन्छु होइन भ्लग पनि हालिदिन्छु कि म कि है ल मेरोबाट सकियो है सेयर त हुन्न नि समित भाइ के गर्दै हो समित भाइ ल ल गुड गुड ल ल ल आए आए हामी आए भ्याउनु हुन्न हाम्रो केटाहरू यही गाउँ खोला हुँदै हिँड्दै हिँड्दै गएको हो नि त घले गाउँ त म त गाडी गएको थिएँ जिपमा गइदिएको म त सचिन दाहरू दामी आगेर आओस् यार ल चेस है एउटा है चेस चेस ल पिटुला नि चेस त्यो चाहिँ केही हुँदैन बिर खाएको होइन ल जुस यो पक्का जुस जस्तो होइन मेरो लागि चाहिँ यहाँ छ नि त मलाई कस्तो चेस गर्नै बिर्सिराखेको
यो खाएपछि पावर आउने कि होइन, तर गिजै राम्रो छैन यहाँ बेलौटीको जुस हो क्या हो गीतै हो क्या मान्छेले बनाएको नि भाइ गीत भन्दौ उसको त गीतै यस्तो यस्तै हुन्छ क्या त्यस्तै छ कि त्यही भएर नबज भन्यो मैले यो उज्यालो मनाउने चाहिँ कसरी हो त नि भनेको धमिलो मात्रै हुन्छ होइन यो घुमाएको कति घुमाउ ए भयो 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 रमाइसिने बनाएमा क्यामरामा देखाउँछु कि भन्छ यसलाई ओ यो खुट्टाको के भन्छ र लेग पिस ललिपप चिकन ललिपप मेन ललिपप हो कि होइन यो त लेग पिस हो डाइ मेन लेग पिस हो कि ललिपप हो यो चाहिँ उसको हो क्या यो हो ए हुन्छ ललिपप भन्नु दाइ अनि तिन चारजनालाई मात्रै बोकेर एउटा प्लेन उड्न पर्छ हेलिकप्टर मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने गीतै आउन नगरे बसाइ सराय भएको भई छ हाम्रो यो के यो लेमन जुस फ्रेस बनाउँछ नि त होइन यो चाहिँ रुमहरू ल ल रुमहरू चाहिँ यो दामी छ रुम सबमा एसी स्याहार तर कति हो प्राइस चाहिँ थाहा छैन होइन तर सही छ रुमहरू फेरि यता सरुवा भएको होइन कति सरुवा भएको हामी यहाँ चाहिँ तिमी बसेपछि म बसे यस्तै हो कि मैले हजुरको खिचिदिएको कि लास्टमा अब घर जाने भिडियो बनाउनु अरे नि दाइ होइन दाइ ट्याक्क घर पनि जाने नि त्यो ट्याक्क अब